त्यतिखेर आएर हेर्दा चाहिँ यहाँ हामीले त्यो जुन देखेको लास चाहिँ ऊ पर सारेर पर अगाडि अब हामीले थाहा पाइसकेर मान्छे बोलाइसकेको थियौँ अनि अब झट्ट झट्ट मान्छे आउँदाखेरि छोडेर पोजिसन चाहिँ हामीले मात्रै देखेको अनि तर हामी अब छक्क नि सब गर्दै सुतिरहेको थियो मजाले हटिएर घरमै ओछ्यान लगाएर सुतिरहेको सूचना संसार मनोरंजन तथा समाज का संवाहक तपाईं अनि हामी सेउपाखा टेलिभिजन अहिले हामी झापाको मेचीनगर नगरपालिका वडा नम्बर 5 स्थित अधेरी भन्ने ठाउँमा आएका छौँ र यहाँनेरि आफ्नै साथीले आफ्नो साथीलाई घाँटीमा क्र्याक ब्यान्डेजद्वारा बाँधेर मारिएको भन्ने थाहा पाएपछि हामी घटनास्थलमै स्थलगत रिपोर्टिङका लागि आएका छौँ जुन ठाउँमा पहिलोचोटि जुन ठाउँमा जुन अवस्थामा लास थियो र दोस्रोचोटि फेरि हेर्न आउँदाखेरि त्यो लास अन्तै ठाउँ सरेको थियो के हो त यो घटनाको वास्तविकता घटनास्थलैमा भएका घरका छिमेकी भनौँ दिदी र भाइसँग हामी यस घटनाबारे बुझ्न गइरहेका छौँ लागौँ घटना कसरी भयो उहाँहरूसँग बुझ्नका लागि घटना भएको छ होइन यो चाहिँ कसरी घटना हुन गयो तपाईँहरूलाई के शङ्का लाग्छ यसको बारेमा अलिकति बताइदिनुहोस् न अब उहाँहरू सँगै खाने सँगै हिँड्ने अनि त्यो दिन पनि सँगै खाएर अब मातेरै आउनुभएको थियो अरे बाटोभरि अब के अरे अश्लील शब्दहरू प्रयोग गर्दै त्यसरी आउनुभयो अरे उता जता अब उता पारी जाँदै खाँदै आउनुभयो खाँदै आउनुभएछ उतादेखि अनि यहाँ बाटोभरि त्यसरी दुईजना झगडा गर्दै यहाँदेखि यहाँ मात्रै होइन उता अलिक उता पर पनि उनीहरू झगडा गरेछन् त्यहाँबाट पनि छुट्याएर पठाएछन् अनि फेरि यता पनि सँगै आएछन् उता तल यहाँ तल घरतिर पनि अश्लील शब्द बोल्दै त्यसरी आएछन् अनि हामीले त यहाँ त केही पनि उनीहरू झगडा गरेको केही पनि हामीले त सुन्यौँ न थाहा पाउनु भएन है भनेपछि दुईजनै सँगै थिए सँगै झगडा गर्दै गर्दै हिँड्दै थिए सँगै नै हिँडेका अरे अनि यहाँ चाहिँ आएर अब आएर झगडा गरेको नि हामीले केही पनि थाहा पाइन्न केही पनि सुन्यौँ न हामी त घरमा उता आफ्नै काममा व्यस्त थियौँ अनि भरे को यता एकजना भाइ आयो उसले अनि यहाँ को मान्छे लडिरहेको छ भनेर भन्यो अनि तर यो मेरो छोरो हो ऊ आएर हेर्दाखेरि लडिरहेको थियो यहाँ मुखमा हल्का ब्लड आइरहेको थियो अरे अनि त्यसपछि त्यो जुन लड्ने त्यो मृतक पनि अलिक अब त्यस्तै नै थियो जाडक्सी खाने झगडा गर्ने त्यस्तै भएर हामीले चाहिँ अब वास्तै गऱ्यौँ न त्यो कहाँ खाएर मातेर आएको होला कसले कुटेर पठायो भरे आफै उठेर जान्छ त्यस्तै भयो हामीले वास्तै गऱ्यौँ अनि भरे फेरि त्यसरी देखेको आधी घन्टा लगभग त्यस्तै होला होइन त्यस्तै पछाडि चाहिँ अनि फेरि त्यो जुन आरोपी अब जसले मार्यो आरोपी भएको छ अब उसकै छोरी र श्रीमती चाहिँ त्यो आरोपी पनि जाँडक्सी खाने माप्ने झगडा गर्ने घरमा आएर श्रीमतीहरूसँग झगडा गर्ने त्यस्तै खालको थियो अनि अब दिउँसोभरि त्यस्तो भएर हिँडेको अनि अब बेलुका आएपछि मातेरै आए अब हामीलाई कुर्छ भनेर आमा छोरी चाहिँ भागेर यता हाम्रो घरतिर आए अनि यता आएर अनि उनीहरू चाहिँ आएर हाम्रो घरमा यता बसे अनि हामीसँग गफ गर्दै थिए अनि त्यतिखेर खोइ उनीहरूले चाहिँ उताबाट आउँदाखेरि आवाज के सुने अरे अनि त्यहाँबाट त्यो जुन अब आरोपीको श्रीमतीले चाहिँ जा जा तेरो डेडी हल्ला गरे जस्तो छ को हो त्यहाँ गएर हेरेर आइज भनेर आउँदाखेरि चाहिँ यहाँ चाहिँ त्यो लास चाहिँ यहाँ लडिराखेको उनीहरूले फर्स्ट देखेर हामीलाई गएर भने अनि हामी आएर हेर्दा मृत्यु भइसकेको जिब्रो टोकिसकेको त्यस्तो लास नै थियो यहाँ घाँटीमा पनि त्यही क्र्याक ब्यान्डेज त्यसले बाँधेको थियो हजुर हामीले कसरी बाँधेको थियो त्यो हेर्दाखेरि फर्स्टचोटि देख्दाखेरि त्यस्तो कसै देख्यौँ न हामीले जुन त्यतिखेर अनि त्यस्तो देखेपछि त अब प्रहरी बोलाउनु पऱ्यो अनि प्रहरी बोलाउनु गाउँको मान्छेहरू बोलाउँदा बोलाएर अनि उता मासतिर अब यहाँ त अब अलिक पातलै गाउँ छ अनि उता माथि गएर बोलाएर आउँदाखेरि पनि यहाँ अब खुट्टा यता अन्त टाउको उता त्यस्तै अवस्थामा थियो अनि उताहरू बोलाएर आयौँ त्यतिखेर आउँ बोलाउने बित्तिकै मान्छेहरू पनि आएनन् नआएपछि हामी चाहिँ अब घरमै गयौँ त्यतिखेर त्यस्तै लगभग 8 बजे थियो होला बेलुकाको अँध्यारै थियो राति थियो पानी पुरा परिरहेको थियो अन्त हामी घरमा गयौँ अनि अब भरे मान्छेहरू भेला हुन्छन् अनि मात्रै आउने यहाँ अब छुने हुने
कुरो आएन हेर्ने कुरो आएन अनि त्यही भएर भरे अनि मान्छेहरू पनि त्यस्तै 15-20 मिनट आधा घन्टा त्यस्तैको उसमा आइपुगे सबै भेला भए गाउँलेहरू पुरै भेला भए त्यस्तै 10-15 मिनटको बिचमा त्यस्तैमा भेला भए त्यतिखेर आएर हेर्दा चाहिँ यहाँ हामीले त्यो जुन देखेको लास्ट चाहिँ पर सारेर पर पुर्याएको थियौँ त्यहाँनिर त्यो चाहिँ कसले सारेको थियो होला जस्तै तपाईँहरूले चाहिँ यिनेरी देख्नु भएको सुरुमा होइन यिनेरी यिनेरी तर खबर गाउँले कस्तो कस्तो थियो अरे कसरी थियो अरे खुट्टा यसरी यता यहाँ सिधा खुट्टा हातहरू पनि यसरी सिधै यस्तो मस्त यसरी लडाएको जस्तै थियो राम्रै उसमा त्यस्तो हात खुट्टा यताउता बाङ्गो टिङ्गो केही थिएन अनि दुइटै खुट्टामा जुत्ता पनि थियो त्यो हामीले देख्दा चाहिँ अनि एउटा हाफ प्यान्ट कालो हाफ प्यान्ट यस्तो खुट्टा छेउमा थियो त्यो हामीले देख्दाखेरि चाहिँ अनि भरे त्यसरी मान्छेहरू सबै बोलायौँ अनि आएर हामी घरतिर गयौँ सुरुमा चाहिँ जस्तै उहाँको श्रीमती चाहिँ श्रीमती र छोरी आउनुभयो देख्नुभयो श्रीमतीले होइन छोरी र श्रीमती उता हाम्रो घरमा आउनुभयो होइन यता के आवाज आयो जस्तो लाग्यो अरे र अनि तेरो डेडी पो हो कि कसले टिपेर उ गर्यो कि जा जा हेरे भनेर चाहिँ त्यो अब आरोपीको श्रीमतीले त्यसरी छोरीलाई छोरीलाई पठाउँदा छोरी आएर हेर्दाखेरि त यहाँ बाउ चाहिँ होइन अर्कै चाहिँ लडिरहेको थियो भनेपछि अनि त्यहाँदेखि अनि तपाईँहरू पनि आउनुभयो त्यो छोरीले भनेपछि अनि तपाईँहरू आउँदाखेरि चाहिँ लास यिनेरी थियो त्यो मान्छे चाहिँ थियो कि थिएन थिएन जुन अब त्यो मार्ने मान्छे त छँदै थिएन हो ए अनि तर त्यही लास मात्रै थियो अनि त्यहाँ अब लास देखेपछि त अब हामी पनि अब एकैचोटि लास देखेपछि त अब कस्तो उ भयो अनि प्रहरीलाई खबर गर्नु अनि गाउँको मान्छेहरू बोलाउनु हामी गयौँ पानी पर्दै थियो छाता वरिवरि गयौँ अनि बोलाउँदा पनि उनीहरू गाउँको मान्छेहरू पनि बोलाउनु थियो झट्टै आएनन् अब उनीहरू अब 10-15 मिनट त्यस्तो पछाडि मात्रै आए त्यति पछाडि आएपछि चाहिँ अनि हामी पनि त घरमा गयौँ यहाँ बोलाइराख्यौँ गरेर गयौँ अनि आउँदाखेरि 10-15 मिनट पछाडि उनीहरू पनि आए अनि हामी पनि आउँदाखेरि चाहिँ लास यहाँ भएको लास उपर पुर्याएको थियौँ अनि भन्सन पुर्याएको थियौँ यहाँनिर भनेपछि लास्ट चाहिँ एकाएक सर्यो है कसरी सर्यो यहाँनिर पुर्याएको थियो अनि दुइटै खुट्टामा जुत्ता थियो अगाडि हामीले देख्दा यहाँ लास्ट पुर्याएको बेलामा एउटा खुट्टामा जुत्ता थियो होइन एउटा खुट्टामा थियो कस्तो अवस्थामा राखेको थियो यहाँनिर चाहिँ यस्तो पोजिसन थियो एउटा भनेपछि यो कसैले नथपाओस् भनेर चाहिँ त्यसो गर्न खोजिएको रहेछ उसले त्यो दबाउनु खोज्यो त अगाडि अब हामीले थाहा पाइसकेर मान्छे बोलाइसकेको थियौँ अनि अब झाट झिटो मान्छे आउँदाखेरि छोडेर भाग्यो नि अगाडि कतै हेरिँदैन अब हामीलाई त के अब फेरि दोस्रोचोटि आउँदाखेरि तपाईँले यहाँनिर हेर्दाखेरि लास गायब हुँदाखेरि चाहिँ कस्तो लाग्यो त्यो लास त्यहाँनिर कसरी त्यो लास त्यहाँ पुग्यो पानी पनि परेको छ त्यसरी लास यहाँ आइपुगेपछि चाहिँ अब मान्छेहरू यता आउँदैछ कि भनेर सबै मान्छेहरू फेरि उताउता पनि खोजी हेरे हामीले त्यो लास्ट त्यहाँ भएको देख्ने चाहिँ हामी त हामी हाम्रो घरको परिवार मात्रै छौँ जब प्रहरीहरू आए गाउँको मान्छे आउँदाखेरि चाहिँ यहाँ मात्रै देखेको छौँ पहिलो पोजिसन चाहिँ हामीले मात्रै देखेको अनि तर हामी अब छक्क नि सब उसमा परेको ठ्याक्कै यो घटना चाहिँ 8 बजेको हो कि अलिकति अगाडि 7:30 बजेको बिचमा चाहिँ त्यति बेला जिउँदै थियो मान्छे जिउँदै थियो मतलब हल्का सास होइन पुरै सास मजाले सास थियो घाँटीमा पनि त्यस्तो जहिले मान्छे मान्छे खाएको मान्छे र चलाउनु पनि हुँदैन फेरि न्यु खोज्दै आउँछ फेरि झगडा गर्नु थाहै भएन अब उनीहरू जस्तो त्यो खाएर लडिरहेको होला भन्ने भयो दिउँसोभरि उनीहरू हिँडिराखेको छन् दुईजना सँगै हिँड्छन् है झगडा गरिराखेको छन् भन्ने पनि हामीलाई थाहा थिएन भरे मान्छे सबै आए भेला भए अनि उनीहरूले भन्दा मात्रै थाहा भएको दिउँसोभरि सँगै थिए अरे झगडा गर्दै हिँडेका थिए भनेर चाहिँ अरू भेला भएपछि मात्रै हामीलाई थाहा भएको त्योभन्दा अगाडि त अब उनीहरू दुईजना सँगै हिँडेको थिए हिँडेको थिए भन्ने पनि हामीलाई थाहा थिएन केही थाहा थिएन यहाँ अब त्यो मान्छे लडिराखेको थियो
अनि अब त्यो उसको त बानी त्यस्तै थियो जहिले खाने माथि झगडा गर्ने त्यस्तै थियो त्यही भएर चाहिँ हामीले वास्तै गर्यौँ न अनि जस्तै लडिराख्या होला हजुर भनेर अब घरै उठेर जान्छ भने वास्तै गर्यौँ जस्तै उहाँको श्रीमती चाहिँ विदेश कि कहाँ छ भनेर मृतकको के त्यो अलिकति त्यो पैसा लेनदेन कता कता के हो त्यस्तैहरू पनि उसको श्रीमतीले 12,000 पैसा पठाइदिएको थियो अरे पैसा ब्याङ्कबाट निकालेर ल्याएर घरमा अब रासिन चामल के ल्याएर अनि तास चिउरा त्यस्तै जाँड रक्सी खानलाई चाहिँ दिउँसोभरि ए त्यस्तो त्यसरी सँगै दुईजनाले सँगै खाएर हिँडेछन् उता झगडा गर्दै आएछन् अन्तिममा आएर यहाँ चाहिँ अब त्यस्तो गरेछन् हामीलाई त त्यो केही थाहै भएन हामीले देख्दा चाहिँ एकैचोटि मैले देख्दा चाहिँ त्यो लास्ट मात्रै देखेँ यसले त्योभन्दा जस्ट अलिक अगाडि यसले आधी घन्टा जस्तो अगाडि आएर देख्दाखेरि चाहिँ जिउँदै थियो जस्ट हाँस्थ्यो ढुकढुकी थियो त्यो मातेर सुते जस्तो त्यस्तो अवस्थामा देख्नु पर्यो किनकि सधैँभरि माथि राख्ने जस्तै तपाईँ आउँदाखेरि त्यतिखेर दुईजनै थिए कि एकजना मात्रै थियो घाटीमा सायद अब त्यो जुन आरोपीले देब्रे हात चलाउने उसको ऊ छ अनि त्यहाँ उस्तोमा कस्तोमा हिर्काएर भ्युस बनाएर लडाइराखेर गएको थियो होला अनि त्यहाँ त्यतिखेर त्यस्तो लाग्यो होला र त्यतिखेर यसले देख्यो अब जे होस् त्यो त्यसरी हिर्काइसकेर छोडिराखेर गएको बेलामा देख्यो त्यतिखेर अब भ्युस त्यस्तै अब सास भएको अनि अर्कोचोटि देख्दाखेरि चाहिँ अब घाँटीमा क्रेक ब्यान्डिसले कसेको अनि अन्तिमचोटिमा चाहिँ फेरि यता सारेको गर्दा तिन स्टेपमा देख्नु भयो फेरि भनिदिनुहोस् न तिन स्टेप कस्तो भने पहिला चाहिँ यहाँ गर्दै सुतिरहेको थियो मजाले घुर्दै सुतिरहेको थियो घुर्दै सुतिरहेको थियो अनि होइन अब त्यस्तो अब घाँटी न्याकेको भए त अब हामी दुईजना आएर साथीले साटिन्थ्यो दुईजनाले यस्तो टसलाई बाल्दाखेरि हातहरूले कोट्याउँछ नि त होइन त्यस्तो केही गरेन म त अनि रक्सी खाएर सुतिराखेको रहेछ जस्तो लाग्यो अनि त्यो मान्छे जहिले रक्सी खाएर सुतिने अब फेरि रक्सी खाएको मान्छे फेरि झगडा गर्नु खोज्छ नभए चलाइ बोलायो भनेर मैले त बस्तीको नै रक्सी खाएको रहेछ आफै उठेर जान्छ छोड्थ्यौँ भनेर भन्यो ऊ साथी पनि गयो म पनि यता घरतिर पसेँ अनि पछि अनि त्यतिखेर चाहिँ के थियो भने अब कुटे मलाई चाहिँ कुटै खाएको जस्तो मात्रै लाग्यो कि यस्तो किनभने यहाँ हल्का त्यो ओठ फुट्दा हुन्छ नि हो त्यस्तो मात्रै थियो क्या अनि त्यसपछि मिनट होला त्यसपछि अब फेरि अपराधीलाई बुढी भने त बोज्यो अनि छोरी आन्टी आउनुभएको थियो अनि आउँदाखेरि चाहिँ अनि त्यहाँ आउनुको गफ गर्दै हुन्थ्यो अनि त्यहाँ बाटोमा त को लडेको छ तेरो बाजे जस्तो छ भन्दै पनि हुन्थ्यो अनि त्यतिखेर अनि आयो हामी म र आन्टी आएको थियौँ आन्टी आएको थियौँ यसो हेरेको त्यतिखेर मजाले चिन्दैन क्या मैले चाहिँ अगाडि चाहिँ पुर्सु नै जस्तो लागेको थियो होइन गरम पुर्सु भनिन्छ नि त यहाँ अनि भयो अनि बोजूहरूले चिन्नु भएन अनि मलाई त कन्फ्युज भएँ अनि म त कन्फ्युज भएँ अब म त अरू नै हो भन्नु अनि म त अरू नै होला भनेर म त कन्फ्युज भएँ म त चिनिनँ भने अनि यहाँ त्योमा त्यतिखेर चाहिँ लास्ट कस्तो थियो भने त्यसरी नै सुतिरहेको थियो अघि चाहिँ सास फेरिरहेको थियो अहिले चाहिँ फेरेको थिएन ढिलो पुरा यसो पल्टाइरहेको सुतिरहेको थियो अनि तपाईँले एकछिनमा हेर्दा प्रहरीलाई फोन गर्नुभयो त्यतिखेर प्रहरीको नम्बर थिएन अब प्रहरीमा फोन गर्दा कहाँ हुन्छ भनेर मामालाई फोन गर्नु मामा चौकीमा फोन गरिदिने लास्ट भेटायौँ भनेको अनि मामाले फोन गर्नुभयो अनि त्यसपछि चाहिँ हामी कहीँ गाउँतिर होइन बोलाउनु जाँदाखेरि पनि पाँच मिनट जस्तो थियो होला त्यतिखेर पनि यो लास्ट यहीँ थियो केही हल्लिएको थिएन अनि त्यतिखेर पानी अब यहाँ बस्दा त भेटिन्छ अनि त्यसैले हामीले लास्ट चाहिँ यहीँ छोडेर घरभित्र अब घरतिर गयौँ अनि त्यसको लगभग 10 to 15 मिनटमा मामाहरू आउनुभयो सबै आउनुभयो अनि त्यतिखेर चाहिँ लास्ट यहाँ गएको थिएँ यहाँको लास्ट त्यहाँ पुगेको थियो यहाँ पुगेको थियो लास्ट र अनि त्यतिखेर पनि सुतेको जस्तै गर्नुको लागि खुट्टा चाहिँ यो खुट्टा चाहिँ यस्तो घुम्चेको थियो एउटा खुट्टा सिधा थियो गरिरहेको थियो त्यतिखेर
टाइट बाँधेको थियो यहाँ यहाँ चाहिँ टाइट बाँधेको थियो यहाँ पनि सबै घिस्रेकोहरू घिसारेकोहरू जस्तो थियो क्या त्यतिखेर हामीले हेर्दाखेरि चाहिँ जबरजस्ती नै मारेको रहेछ है अनि त्यतिखेर अनि त्यतिखेर अनि मैले अनि यहाँ हुँदाखेरि चाहिँ अनि मैले यता बाटोमै परो त्यही भएर चाहिँ यता साइड लाग्छ त्यो क्र्याक अनि त्यतिखेर चाहिँ भर पछाडि चाहिँ क्र्याक ब्यान्डेजमा टाँडेर यता घिसार्दै ल्याए क्या झन् टाइट भयो क्या घाँटी त्यो सुरुमा त्यति टाइट थिएन घाँटीमा ठिक्क त्यो ठिक्क मतलब त्यति टाइट थिएन पछाडि यहाँ पुरै टाइट थियो त्यो क्र्याक ब्यान्डेज यहाँ अन्त यता पछाडि यसरी तानिने गरी पछाडि यसरी लडेको छ यहाँ पुगेको अनि हामी अब अन्त्यमतिर पनि छौँ कि त्यो अनि हत्यारालाई समात्यो कि छैन त्यो हत्यारा र उहाँ मर्ने मृतकको चाहिँ के सम्बन्ध रहेछ उनीहरू अनि हामी प्रहरीले चाहिँ जुन हतियारा छ नि त्यही दिनै पक्रिनु प्रहरी चाहिँ राति नै आएको थियो त्यतिखेर बोलाएको त्योभन्दा अगाडि मैले यताउति हेरेको थिएँ यताउति लुकेको छ कि भनेर कोही लुकेको पनि त्यतिखेर थिएन हत्याराको घरमा पनि म गएँ हत्यारा पनि घरमा हुँदा थियो भरे चाहिँ हत्यारा घरमै ओछ्यान लगाएर सुतिरहेको थियो ए घरमै गएर सुतिरहेको घरैबाट प्रहरीले हिरासतमा लिए तँलाई म मार्छु मलाई त मार्छु दुईजनाको बिचमा म तँलाई मार्छु तँलाई म मार्छु भन्दै दुईजना नि म दुईजनै आफूलाई मारामार गर्ने भन्दै बोल्दै आएको अरे क्या अनि जो चाहिँ यहाँ मऱ्यो नि हत्या पनि उहाँले चाहिँ अदेरी स्कुलको पुलमा फेरि यहाँ जसलाई जुन जसले उसलाई मार्यो डर फुटेको पनि अरे फेरि बुढा कुटा मतलब अब यो यहाँ जो मऱ्यो नि हो त्यो पनि मऱ्यो हो मतलब कुटाकुट गर्ने झगडा गर्ने तथा नाम बोली हिँड्ने मतलब झगडा गर्नुमा खत्रै हो मतलब एकजना नसक्ने मान्छे त्यो दिन चाहिँ बढी नै खाएको थियो त्यही भएर एउटा बराबर खाएको राम्रो मान्छे थियो त्यस्तो गलत मान्छे थिएन भने त अब कसरी आज यस्तो भयो भनेर त अब आफ्नो तलाई खबर गरिन्छ आफूले अब त्यस्तो अलिक त्यस्तै खालको चाहिँ त्यही भएर प्रायः हामी वास्तै गर्दैन कि जहिले पनि यही बाटोमा लड्दै कतिचोटि प्रायः अब अश्लील शब्दहरू प्रयोग गर्ने त्यस्तै खालको भएर हामी चाहिँ खासै पुऱ्याउँदैन ठिकै छ हामी अन्त्यमा छौँ जस्तै तपाईँहरूले पहिला देख्नुभयो यहाँनिर देखेको कुराहरू यहाँहरूले हामीहरूलाई सरस्वती बताइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद